पछिल्लो 24 घण्टामा 2020 सनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 61,593। 11,458 पीसीआर परीक्षण गर्दा 639 महिला र 1,381 पुरुषमा संक्रमण। काठमाडौँ उपत्यकामा थप 859 जनामा संक्रमण। काठमाडौँमा 698, भक्तपुरमा 82 र ललितपुरमा 79 जना संक्रमित थपिए। देशभरका आइसोलेसनमा 17,383 जना, 8,088 होम आइसोलेसनमा र 9,295 संस्थागत आइसोलेसनमा। पछिल्लो 24 घण्टामा 871 जना संक्रमित डिस्चार्ज। नेपालमा कोरोना मुक्त हुनेको संख्या 43,820 पुग्यो। विगत 24 घण्टामा थप 7 जनाको संक्रमणबाट मृत्यु। कोरोनाबाट मृत्यु हुनेको संख्या 390। बाँकीबाट 60 जना कोरोना भाइरस संक्रमित आज डिस्चार्ज भए। सजगता अपनाऊ। जिल्ला कारागार सिराहा कोरोना संक्रमणको केन्द्र बन्दै अधिकांशलाई संक्रमण पुष्टि भएपछि कारागार आइसोलेसनमा परिणत। चितवनको रत्ननगर नगरपालिकाका प्रमुख नारायण ओनलाई कोरोना संक्रमण। स्वास्थ्य अवस्था भने सामान्य, अहिले होम आइसोलेसनमा। नेपालले खरिद गरेको दुईवटा रेल जनकपुर आइपुग्यो। परीक्षण पश्चात केही दिनपछि सञ्चालनमा आउने। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने, प्रधानमन्त्रीको भनाई। स्थिरता र स्थायित्वका नाममा संशोधन नरोकिने। सत्ताको बागडोर गलत व्यक्तिको हातमा भएको, पूर्व प्रधानमन्त्री भट्टराईको टिप्पणी। ओलीबाट परिवर्तनको आशा गर्न नसकिने भनाई। राष्ट्रसङ्घको 75 महासभाको उच्च स्तरीय सत्र न्युयोर्कमा सुरु। प्रधानमन्त्री ओलीले सोमबार नेपालबाटै महासभालाई सम्बोधन गर्ने। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहद्वारा नेकपा संविधानको मर्म विपरीत, केन्द्रीकृत प्रणालीबाट अगाडि बढिरहेको आरोप। जनताहरू कोरोना महामारीको चपेटामा रहे पनि सरकारले सुरक्षित महसुस गराउन नसकेको भनाई। मलमास वा अधिक मास आजबाट सुरु। मलमासको समयमा महादान, माङ्गलिक कार्य अर्थात् विवाह, व्रतबन्ध, गृह निर्माण, गृह प्रवेश जस्ता कार्य गर्न नहुने मान्यता। तत्काल नेपालमा कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई संसदीय समितिको निर्देशन। बाली लगाउने समयमा रासायनिक मल नपाउने समस्या विगत लामो समयदेखि भोग्दै आएकाले समस्या समाधानतर्फ मन्त्रालयलाई गम्भीर हुन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा निर्देशन। समयमै मल र बिउ नपाएपछि तराईका किसानहरू चिन्तित। समस्या समाधान गर्न तिनै तहका सरकार उदासीन देखिएको गुनासो। खोटाङमा जिल्लाकै सबैभन्दा ठूलो र व्यवस्थित रङ्गशाला निर्माण अन्तिम चरणमा। दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 14 बुइपामा आधुनिक रङ्गशाला निर्माण। महोत्तरीको जलेश्वर नगरपालिकाका विकास आयोजनामा गरिएको खर्च अपारदर्शी भएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी। नागरिक समाजका अगुवाद्वारा नगरपालिकाले सरकारको निर्देशनको अवहेलना गरी राहत वितरण गरेको दावी। सिराहाको ऐतिहासिक महत्त्वको राजा सलहेश गहबर क्षेत्रमा दरबार बनाउन सुरु। सिराहा नगरपालिकाका प्रमुख अशेश्वर प्रसाद यादवद्वारा बिहिबार दरबार निर्माणको शिलान्यास। बाजुराको हिमाली गाउँपालिका 5 कवाडीमा बाढीमा परे 3 जना बेपत्ता। दर्जन बढी घरमा क्षति। कास्कीको पोखरा महानगरपालिका 22 पिपल डाली र 17 झुरी चौतारामा घरमा भ्वाङ। 5 घर परिवार बिचल्लीमा।
मानवीय क्षति नभए पनि ती परिवार घरबार विहीन कर्को दक्षिणतर्फको भागमा 81 ठूलो भ्वाङ परेको स्थानीयको भनाई। पर्वतको कुस्मा नगरपालिकाले कोरोना रोकथाम नियन्त्रण व्यवस्थापन र राहत वितरणमा हालसम्म 1,18,95,737 रुपैयाँ खर्च गर्यो। सरकारका प्रवक्ता प्रदीप गेवालीले केही दिनभित्रै संघीय र प्रदेश सरकारका मन्त्रीहरू परिवर्तन गर्ने तयारी भइरहेको बताए। सरकारको कामलाई प्रभावकारी बनाउन कामको मूल्याङ्कनका आधारमा मन्त्रीहरू परिवर्तन र नियुक्तिको तयारी भइरहेको पनि मन्त्री गेवालीको भनाई। अमेरिकी प्रतिष्ठित ब्रान्ड ब्ल्याक ह्यान्ड डेकरका घर आएसी प्रयोजनका सामग्री नेपाली बजारमा बिक्री सुरु। सिजी ग्रुपको सिसी इम्पेक्स कम्पनीद्वारा नेपालमा बिक्री सुरु। नेपाली उपभोक्ताले मन पराउने विश्वास लिएको ब्ल्याक ह्यान्ड डेकरको भनाई। बाढी पहिरोको जोखिम रहेका बस्तीहरू 6 महिनाभित्र पहिचान गरी सुरक्षित स्थानमा एकीकृत बस्ती बसाउन राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन। रौतहटको गौर अस्पतालमा पीसीआर प्रयोगशाला स्थापना। प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहले गरे शुक्रबार उद्घाटन। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदीमा पहिरो जानुमा जलविद्युत आयोजना कारण रहेको स्थानीयको आरोप। भूकम्पले थिलथिलो भएको पहाडी भूभागमा जलविद्युत आयोजनाले सुरुङ खनेर पानी लैजाँदा पहिरोको जोखिम। बागलुङ बजारमा सार्वजनिक शौचालय नहुँदा नागरिकलाई समस्या। सार्वजनिक शौचालय निर्माण गर्ने भने पनि कागजमा सीमित। विश्वमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 9.5 लाख नाग्यो। एकै दिन 50,000 भन्दा बढीको मृत्यु।